तपाईको लागि पनि हामी प्रार्थना गर्नेछौँ आउनुस् यो समय इमानुएलले लिनुहुनेछ म नेपालीमा उल्था गर्ने कोसिस गर्नेछु बिस्तारै बोलाइ ओके Right, thank you for this time. Praise the Lord, Shalom, everyone. जय मसीह सलाम सबैजनालाई. How are you all, dear friends? कस्तो हुनुहुन्छ प्रियहरू? I hope all of you are okay. आशा गर्छु हजुरहरू सबैजना सकुशलै हुनुहुन्छ होला. By the grace of God. परमेश्वरको अनुग्रहमा. Like every Friday, I'm back again with another short word of God. सधैँको शुक्रबार जस्तै म फेरि एउटा परमेश्वरको छोटो वचन लिएर हजुरहरूको बीचमा आइसकेको छु. In this month, we are talking about from Matthew, book of Matthew. यो महिनाभरि नै हामीले मत्तीको पुस्तकलाई हेर्दै छौं प्रियहरू. And for that, I want to welcome all of you who came to Emmanuel National Prayer Movement 2023 morning fellowship, as well as the viewers who are watching us from the internet. अनि सबैजना हाम्रो जुम संगतिमा सहभागी हुनुभएका हाम्रा प्रेजनहरू आदरणीय प्रेजनहरू अनि त्यसैगरी हामीलाई भिडियोबाट इन्टरनेटबाट हेर्दै गर्नुभएका संसारभरिबाट हेर्दै गर्नुभएका प्रभुका छोराछोरीहरू सबैजना प्रेजनहरूलाई पनि Today I brought a short आज मैले एउटा छोटो एउटा शीर्षक पनि ल्याएको छु. And Jesus walks on water. अनि प्रभु येशू चाहिँ पानीमा हिँड्नु भएको भन्ने विषयमा एउटा चमत्कारको विषयमा and about miracles. अनि एउटा चमत्कारको विषयमा एउटा वचनको खण्डलाई बोकेर ल्याएको. Matthew chapter 14 verse 22 to 36. यो चाहिँ तपाईले मत्ती 14 तिर हेर्न सक्नुहुन्छ प्रियहरू सबैजनाले आफ्नो आफ्नो पवित्र बाइबलमा. We all hear about miracles. We all wish for miracles, but what is miracle? We need to understand first. पहिला चाहिँ हामी यो पानीमा हिँड्ने चमत्कारको बारेमा सुन्नु भन्दा अगाडि चाहिँ हामी चाहिँ यो चमत्कार भनेको के हो त नि भन्ने बारेमा छोटो हामी सुन्छौं है त. सुन्छौं है. Miracle is something that comes from faith in God. Matthew 14 को 22 देखि 36. Okay. हुन्छ फेरि भन्न सक्छु. Miracle is something that is done by faith. हामी चाहिँ यो चमत्कार चाहिँ नि एउटा विश्वासद्वारा हुने कुराहरू हो. Miracle is something that happens in one's life. अनि कसैको जीवनमा चाहिँ चमत्कारहरू unnatural. अनि एकदमै that is something happens in life that is unnatural. Unnatural कि natural? मतलब उनीहरूले नदेखेको उनीहरूले चाहिँ नदेख्ने किसिमले एकदमै नदेखिने किसिमले हुने घटनाहरूलाई अचम्मको तरिकाले हुने घटनालाई चाहिँ चमत्कार भनिन्छ हैन र. Everyone has faced miracles in their lives without them realizing or when they are not realizing it. सबै मान्छेले उनीहरूको जीवनमा कहीं न कहीँबाट केही न केही कुराहरुमा चमत्कार भइराखेको हुन्छ देखेर नदेखेर तर पनि मानिसहरूले थाहा गर्न सक्दैन. And for example, they are not getting sick that much. If they are going to getting healed. अनि जति पनि मान्छेहरु बिरामी हुन्छ अनि धेरै नै बिरामी हुन्छ अनि फेरि तिनीहरु के रे निको भएर फर्केर आउँछ. And they think it's from medicines, but it's also type of miracle that they are able to सोच्ने गर्छ कि यो चाहिँ अब डाक्टरले गर्दा बिरामीलाई निको भयो औषधि खाएर मलाई चाहिँ एकदमै निको भयो छिट्टो निको भयो भन्ने कुराहरुमा विश्वास गर्छ. यो सबै ठाउँमा त्यहाँ पनि एकदमै चमत्कार भइराखेको हुन्छ. Sometimes even without medicine we can just heal. कहिलेकाहीँ त औषधि नखाइकन पनि त्यतिकै पनि हामी निको भएको कुराहरु हामी देख्न सक्छौं. We have experienced. हामीसँग धेरै अनुभवहरु पनि छ विश्वासीहरुसँग. हामीसँग अनुभवहरु छ. And some people do not and some of you might probably say, okay, that does not happen in us though. Some of you might say that does not happen to us. कतिजनाले यो पनि भन्न सक्छ हामीसँग त यस्तो कहिले पनि भएको छैन. Well, that is because you do not have faith. यो चाहिँ तपाईको विश्वास नभएर हो. If you have faith, यदि तपाईसँग विश्वास छ भने, believe that miracles do exist and Jesus could do stuff in our life. तपाईले चाहिँ चमत्कार हुन्छ चमत्कार छ भन्ने कुरामा तपाईले विश्वास गर्नु भएको छ भने तपाईको जीवनमा पनि तपाईले चमत्कार भेटाउनुहुन्छ. Then you will experience it. अनि तपाईले अनुभव पनि बटुल्नुहुन्छ. And some people
कोही मान्छेहरूले say miracle does not exist as well. कतिजना संसारमा मानिसहरूले यो भन्ने गर्छ हैन हैन यहाँ कुनै पनि मिराकल भन्ने छैन चमत्कार भन्ने हुँदै That is a हुँदैन very controversial topic. यो चाहिँ एकदमै हल्ला खल्ला गर्ने कुरा मात्रै हो So we need to be careful when we talk about it. हामी यो कुरामा चाहिँ यसरी होशियार हुनुपर्छ अनि बोल्दाखेरि विचार गर्नुपर्छ And because I'm talking about miracles and how Jesus walked on water, मैले चाहिँ किनभने आज म यो चमत्कारको विषयमा सुपरनेचुरल पावरको विषयमा बोल्दै छु परमेश्वरले गर्नुभएको चमत्कारको विषयमा भन्दै छु यसो कसरी पानीमा हिड्नु भयो पानी माथि पनि हिड्नु भयो and as it defies the laws of physics as well as science, some people may not understand as well. यो चाहिँ विज्ञानले पनि भनेको छ कि सुरुमा चाहिँ पानी थियो भन्ने कुरा अनि यो science पनि हैन हिड्न पानी माथि हिड्न so some don't understand and हिड्न सक्ने कसरी because it breaks हिड्न सक्नेले ब्रेक गर्छ that's why some people might not understand. एउटा वैज्ञानिकहरूले विज्ञानले पनि भन्छ कि जो कतिजनाले चाहिँ पानीमा हिड्ने भन्ने कुरा चाहिँ नि नबुझ्न पनि सक्छ अनि कसरी हुन्छ र भनेर अब किनभने यो चमत्कार भन्ने कुरा नै एउटा एक किसिमको छुट्टै कुरा हो. But we need to know that Jesus was a being that came to earth in the form of a human, but he was not a human. प्रभु चाहिँ नि मानिसको रूप लिएर मात्र आउनु भएको थियो पृथ्वीमा तर उहाँ चाहिँ मानिस मात्र हुनुहुन्थेन. We have gone through this topic before as well. यसको विषयमा हामीले धेरै कुराहरू सिकिसकेका छौं before as well. पहिल्यै हामीले सुनिसकेका छौं. Because even though he came in the form of a human, he never acted like a human. He never did anything wrong. अनि हामीले चाहिँ प्रभु चाहिँ हेर्दाखेरि मानिस भएर आउनु भएको थियो तर मानिसले जस्तो कतै पनि उहाँले गल्ती गर्नु भएन. मानिसले जस्तो व्यवहारहरू मानिस जस्तो चुकेको मानिस जस्तो लडेको मानिस जस्तो काहीँ न काहीँ गल्ती गरेको त्यस्तो काहीँ पनि गर्नु भएन. अनि उहाँसँग चाहिँ त्यो किसिमको प्रभुमा परमेश्वरमा हुनुपर्ने शक्ति हामीले यहाँ देख्छौं. That's why we can see. अनि त्यहाँनिर त्यस्तो खालको चमत्कार चाहिँ येशूले गर्नु भएको कुरा हामी देख्छौं. Now that we have understood about the miracles, अब चाहिँ हामीले यसमा चाहिँ अलिकति चमत्कारको बारेमा बुझ्यौं होला. And we can see that miracles, we can see that Jesus walks on water. अनि प्रभु येशू चाहिँ पानीमा हिड्नु भएको चमत्कारको बारेमा. And this is not only one of the miracles, there are many others as well. यो एउटा मात्रै होइन कि प्रभुले धेरै चमत्कारहरू गर्नु भएको छ हामीले बाइबलमा हेर्न सक्छौं. And the reason why people do not experience, another reason why people do not experience miracle is that अनि तर मानिसहरूले चाहिँ अविश्वासको कारणले उनीहरूले चाहिँ कति कुराहरू अनुभव गर्न सक्दैनन्. They think just like in science they say humans came from evolution of monkeys. तर हामीले विज्ञानमा पनि पढेका छौं होला तपाईहरुले पनि पढ्नु भएको छ होला. विज्ञानले भन्छ कि हाम्रो पुर्खाहरू चाहिँ बाँदर हो पुच्छर थियो अहिले पुच्छर हराएर हामी मान्छे भयो भन्ने किसिमको कुराहरू चाहिँ पढाउँछ. And we can see on social media as well that some people say okay it's not miracles cannot happen as well. अनि मिडियाबाट पनि मान्छेहरूले यस्तो कुराहरू सोशल मिडियाहरुमा पनि पुगिरहेको हुन्छ कि यो संसारमा चाहिँ नि यस्तो चमत्कार भन्ने कुरा हुँदैन. क्रिश्चियनहरूले चाहिँ हाम्रो धर्मलाई ध्वस्त गर्नलाई उनीहरूले प्रभु येशूले यस्तो गरे उस्तो गरे भनेका छन् भनेर भन्दै गरेको पनि हामीले हेर्यौं. Understand that it is written in our Bible, in our holy book. यो त हाम्रो शास्त्रमा लेखेको कुरा हामी भन्दै छौं. That is not written by us. हामीले लेखेर हामी आफै मडा गन्ते गरेर हैन दन्ते कथा सुनाएको चाहिँ होइन हामीले. So we need to understand it deeply and not take it lightly. हामीले यसलाई हल्का रूपमा लिनु हुँदैन. स्पेशली विश्वासीहरूले क्रिश्चियनहरूले यसलाई हल्का रूपमा लिनु हुँदैन किनभने यो हाम्रो शास्त्रमा हामीलाई परमेश्वरले दिनुभएको वचन हो. And immediately after this, Jesus insisted that his disciples get back into the boat and cross the other side of the lake while he sent the people home. हामीले चाहिँ मत्ती 14 को 22 लाई हेर्ने छौं. उहाँले भीडलाई बिदा गर्नु हुँदा
चेलाहरूलाई डुङ्गामा चढी उहाँ भन्दा पहिला पारीपट्टि जान लाउनु भयो. First, he tells the disciples to go home after पहिला चाहिने feeding the प्रभुले 5,000. प्रभुले चाहिने त्यहाँनिर ठुलो 5,000 जनालाई खुवाइसक्नु भएको थियो अनि भिडलाई चाहिँ उहाँले बिदा गर्नु हुँदाखेरि पहिला बिदा भिडलाई भन्दा पहिला चेलाहरूलाई चाहिँ डुङ्गामा चढेर पारीपट्टि उतापट्टि जाऊ भनेर उहाँले भन्नुभयो. And after sending them home, he went up into the hills by himself to pray. Night fell when he was there alone. भिडलाई बिदा गरिसक्नु भएपछि उहाँ एक्लै प्रार्थना गर्न डाँडामा उक्लनु भयो. साँझ पर्दा उहाँ एक्लै त्यहाँ हुनुहुन्थ्यो. And meanwhile, the disciples were in trouble, far away from land, for a strong wind had risen, and they were fighting heavy waves. तर डुङ्गा त्यति बेलासम्म किनारदेखि समुद्रमा धेरै टाढा पुगिसकेको थियो अनि हावा उल्टो बहेको हुनाले डुङ्गा छालको चपेटामा परेको थियो. And about 3 o'clock in the morning, Jesus came toward them walking on water. बिहान 3 बजेतिर उहाँ समुद्रमाथि हिँड्दै तिनीहरू कहाँ आउनुभयो. जब चेलाहरूले उहाँलाई समुद्रमाथि हिँडिरहनु When the भएको disciples saw him walking on the water, they were terrified. In the fear, they cried out, "It's a ghost." जब चेलाहरूले उहाँलाई समुद्रमाथि हिँडिरहनु भएको देखे तब डराएर तिनीहरूले भने यो त भूत हो र तिनीहरू डरले चिच्याए. But Jesus spoke to them at once. "Don't be afraid," he said. "Take courage, I am here." तर येशूले झट्टै तिनीहरूलाई यसो भन्नुभयो, साहस गर, म नै हुँ, नडराऊ. Dear friends, sometimes miracles come in the form of something that we fear. कहिलेकाहीँ प्रिय मित्र, कहिलेकाहीँ मिराकल आउँदा, चमत्कार आउँदाखेरि हामीलाई तर्साउने गरी पनि आउँछ. So we need to be aware of what it is. हामीले चाहिँ होशियार हुनुपर्छ कि यो के हो भन्ने कुरा. Then Peter called to him, "Lord, if it's really you, then tell me to come to you walking on water." पत्रुसले उहाँलाई भने, हे प्रभु, तपाई नै हुनुहुन्छ भने मलाई तपाईका पानीमाथि आउने आज्ञा दिनुहोस्. "Yes, come," Jesus said. So Peter went over the side of the boat and walked on water toward Jesus. पत्रुस डुङ्गाबाट ओर्लेर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे तर बतास जोडले चलेको देखेर तिनी डराए. जब डुब्नै लागे अनि चिच्याएर भने, हे प्रभु, मलाई बचाउनुहोस्. We can see the lively disciple Peter had tried to follow his teacher as well. Tried to follow Jesus. यहाँ पनि हामीले देख्न सक्छौं पत्रुसले है पिटरले चाहिँ नि प्रभु पानीमाथि हिँडेको देखेर ओहो प्रभु हुनुहुन्छ के रे, म पनि हिँड्न पर्यो, कस्तो हुँदो रहेछ भनेर ट्राई गरेको हामी देख्छौं. And the main reasons why Jesus walked on water was because to save the disciples from the waves and tides. यो गहिरो रहस्यको कुरा चाहिँ यहाँ के छ भन्दाखेरि प्रभु किन पानीमा आउनु भएको थियो. प्रभुले थाहा थियो कि त्यो डुङ्गा पल्टिने वाला थियो, त्यहाँनिर उल्टो हावा चलेको थियो अनि त्यहाँनिर उहाँलाई चाहिँ प्रोफेटिक रूपमा उहाँले पहिल्यै उहाँ चाहिँ साँचो अगमवक्ता हुनुभएको हुनाले उहाँलाई पहिल्यै थाहा भयो कि अब मेरो चेलाहरू चाहिँ सङ्कटमा आउने वाला छ अनि त्यसकारणले उहाँ चाहिँ पानीमाथि हिँडेर उनीहरूलाई बचाउनको लागि आउनु परेको थियो. Another thing we can understand from this is that when a teacher, a spiritual teacher, spiritual father knows what is right. If he or she is a good teacher, then they will know. अनि अर्को एउटा रहस्यको कुरा के छ भन्दाखेरि आफ्नो चेलाहरूलाई संकट परेको बेलामा एउटा असल गुरुले चाहिँ थाहा पाइराख्नु पर्ने कुराहरू अनि थाहा हुने कुराहरू यसमा चाहिँ हामीलाई they need to warn as well, and the students as well, they need to understand what their teacher is trying to tell them. अनि के रे again they need also when the teachers tell them, they also need to try to understand what they're trying to tell them and when they're warning them. यहाँबाट हामीले के बुझ्छौं भन्दाखेरि पत्रुस र येशूको एक्टिभिटिजहरुबाट चाहिँ एउटा गुरुले गरेको कुरामा चाहिँ विद्यार्थीले पनि ट्राई चाहिँ गर्न खोज्नु हैन. यो चाहिँ एकदमै म पनि म पनि हजुर जस्तै पानीमा हिँड्न सक्छु कि भनेर ट्राई गर्न खोजेको त्यसको साहस हैन. अनि फेरि विश्वास हल्लिएर फेरि डुब्न लागेको हैन. अनि प्रभुले चाहिँ गाली गर्नु भएको, किन शंका गर्यो हे अल्पविश्वासी भनेर. प्रभुले के चाहनु हुँदो रहेछ भन्दाखेरि आफ्नो जतिकै विश्वास गरोस् भन्ने चाहनु हुँदो रहेछ. And yes, come Jesus said, and we can see that Peter was terrified of the strong winds, and he started to sink because his faith was hindered. अनि उहाँले चाहिँ के चाहनु हुँदै छ, किन तिमी हल्लियौ भनेर गाली गर्नु भएको कुरा हामीले देख्छौं. And we can see Jesus immediately reached out and grabbed him. You have so little faith. Jesus said, why did you doubt me?
अनि किन शंका गर्यो भनेर उहाँले हातले पक्रेर पत्रुसलाई तान्दिहाल्नु. We can see that we need to, a teacher always tries, just like Jesus always saves their disciples. A teacher, a good shepherd will also save them, save their sheep as well. जहिले पनि असल गोठालाहरूले आफ्नो मण्डलीका भेडाहरूलाई चाहिँ बचाउने कोसिस गर्नुपर्छ, खाल्टोमा जान दिनु हुँदैन. अनि के रे कतै गडबड हुन लागेको छ भने पहिल्यै भनेर अनि आफू सतर्क भएर जसरी प्रभु रातिको 3 बजे बिहानको झिसमिसेमा आएर हेरेर आफ्नो चेलाहरूलाई बचाएको थियो, बचाउनु भएको थियो, त्यसरी नै हामी पनि आफ्नो चेलाहरूलाई चाहिँ झिसमिसेमै गाह्रो साह्रो परेको बेलामा, गाह्रो भएको बेलामा उनीहरूलाई बचाउने चाहिँ हाम्रो असल गोठालो हुन सक्छ, असल दासहरू हुन सक्छ भनेर हामी यहाँबाट सिक्छौं. We can see here. And at last, after they crossed the lake, they landed at Gennesaret. When the people recognized Jesus, the news of the arrival spread quickly throughout the whole area. And so as soon as people were bringing all the sick to be healed, they begged him to let the sick touch at least the fringe of his robe, and all who touched him were healed. Okay. 35 and 36. 22, 32 पढे. 31, yeah, पढे. जब उहाँहरू डुगामा बस्नु भयो तब बतास थामियो. डुगामा हुनेहरूले उहाँलाई दण्डवत गरेर साँच्चै तपाई परमेश्वरको पुत्र हुनुहुन्छ. Then the disciples worshipped him. You really are the Son of God, they exclaimed. जब त्यो घटना घट्यो त्यसपछि चाहिँ डुगामा पस्नु भयो नि, अनि तब बतास पनि थामिएको छ है. अनि डुगामा हुनेहरूले के गरे त, उहाँलाई दण्डवत गरे. सबै 12 चेलाहरूले प्रभुको खुट्टामा ढोगेको छ, साच्चै तपाई परमेश्वरको पुत्र हुनुहुन्छ भनेर विश्वास गरेको छ. चमत्कारबाट हाम्रो फेथ बढेको छ. Hallelujah. We can see after they have seen such a miracle, the disciples, then they believed, and then they exclaimed that he really is the Son of God. अनि त्यो चमत्कारले त्यो चेलाहरूलाई के गर्यो त, उनीहरूको विश्वासमा अझै तह बढ्यो. And everyone who is in the boat saw everything that happened. अनि त्यो 12 जना चेलाहरूले ढुङ्गाबाट हरेक कुरा आफ्नै आँखाले देख्यो. And they are the ones who wrote this book as well. अनि तिनीहरू मध्ये हैन मत्तीले चाहिँ यो कुरा आफ्नै लेखेको छ. अनि तिनीहरूले चाहिँ कस्तो अचम्म गरेर उनीहरू डराएर अनि ओहो तपाई त परमेश्वरको पुत्र हुनुहुँदो रहेछ भनेर चमत्कार देखेपछि खुट्टैमा ढोके. Now at last I want to give you a short example about miracle. अनि अन्तिममै पढेर भ्याउनु. अनि पारी पुगेपछि उहाँहरू गेनेसरेतको इलाकामा आइपुग्नु भयो. तिमीले पढ्यौ हैन? जब त्यस ठाउँका मानिसहरूले उहाँलाई चिने तब तिनीहरूले वरिपरिका इलाकामा खबर पठाए. मानिसहरूले रोगीहरू सबैलाई उहाँका ल्याए. तिनीहरूले उहाँको वस्त्रको छेउ मात्र छुन पाऊँ भने उहाँलाई बिन्ती गरेर जतिले छोए तिनीहरू निको भए. हालेलुया. Hallelujah. यो चाहिँ चमत्कारको कुराहरू छ. And dear friends, about miracle, where I'm going to give you a short example. यो चमत्कारको विषयमा म एउटा हजुरलाई एउटा सानो के भन्छ अफ्रिकाको विषयमा म केही कुराहरू भन्दैछु. We can see a person, everyone probably already knows, or might not know, TB Joshua. हामीले सुन्नु भएको छ होला, नाम थाहा छ कि छैन तपाईलाई? He's a great man of God. एकदमै शक्तिशाली प्रभुको दास हुनुहुन्थ्यो. 2020-21 मा उहाँ जानुभयो. And before he started his ministry, when he was just starting and his TV was just starting, and when he started healing people, the government आफ्नो सेवाकाई चाहिँ नि सुरु गर्नुभयो. अनि ठुलो ठुलो हुँदै गएपछि उहाँले टेलिभिजनबाट अफ्रिकामा चाहिँ एउटा इमानुएल टिभी भनेर अफ्रिकामा अंग्रेजी भाषा विभिन्न भाषाहरुमा उहाँले बनाउनु भएको थियो. And what happened was the president of Africa came to him and said, okay, stop, you have to stop this. And sorry, not came, but gave them a warning. उहाँले चाहिँ यो रोगी बिरामीहरुलाई निको पारेको, भूतहरु निकालेको, चमत्कार गरेको कुराहरु टिभीमा देखाएपछि त्यहाँको राष्ट्रपतिले चाहिँ चिठी लेख्नु भयो. अनि तिमीले यो कुराहरु देखाउन मिल्दैन संसारमा, तिमीले यो टेलिभिजन बन्द गर, यो तिमीले त्यस्तो प्रार्थना मात्रै गर, बाइबल मात्रै पढ, तर यो चमत्कार चाहिँ नगर भनेर राष्ट्रपतिले चिठी पठाएको कुरा उहाँले भन्नु भएको थियो. And even that didn't stop them, and that didn't stop him, and he still did it. And तर उहाँले चाहिँ यो कुरा राष्ट्रपतिले भने पनि उहाँले posting on social media as well. रोक्नु भएन. उहाँले टिभी लाइभहरु छोडिराख्नु हुन्थ्यो. अन्तर्राष्ट्रिय लेभलमा सोशल मिडियाहरुमा पनि गइराख्थ्यो. सामाजिक सञ्जालबाट पनि संसारभरि नै उहाँको कार्यक्रम हेर्न पाउँथ्यो.
also saw him and we also listened to him as well. And we also saw the miracles he had done as well there. हामीले पनि टेलिभिजनमा हेर्ने गर्थ्यौं, सोशल मिडियाहरुमा हेर्ने गर्थ्यौं, संसारभरिकै मानिसहरूले हेर्न थालेपछि And after all the people from all around the world started to see him and started to go to him to be healed. अनि सबै मान्छेहरूले त्यो टेलिभिजनबाट देख्न थालेपछि संसारभरिबाटै उहाँलाई चाहिँ दान पनि पठाउन थाले. Yeah, donations as well, but when they started to go meet him as well to be healed. उहाँलाई चाहिँ संसारभरिकै मानिसहरूले विभिन्न देशबाट क्रिस्चियनहरूले भेटी पठाउन थाल्यो अनि उनीहरू निको हुन थाल्यो, उनीहरूको बिजनेस राम्रो हुन थाल्यो अनि उनीहरू प्लेन चढेर उनीहरूको देशमा जान लाग्यो, उहाँलाई भेट्नलाई बिरामीहरू, रोगी बिरामीहरू बोकेर प्लेनबाट, पानी जहाजबाट धेरै मान्छेहरू जान लाग्यो. And the city he did the work in grew so much. अनि धेरै उहाँको बजारै एकदम चेन्ज भइगयो, एकदम मरुभूमि सुक्खा थियो, पछि त एकदम विकास भइगयो उहाँको. And they were called to meet the president and they had the gift of appreciation, I think. अनि त्यसपछि त उहाँको राष्ट्रपतिले त उहाँलाई र उहाँको श्रीमतीलाई बोलाएर फेरि सम्मान गर्नुभयो. Yeah. And we can see that in Facebook as well. हामीले यो सम्मान गरेको कुरा तस्बिरहरू पनि हामीले युट्युबमा, फेसबुकमा हेरेका छौं. Social media. And but sadly he had passed away in God. तर अहिले चाहिँ उहाँ प्रभुमा हुनुहुन्छ, उहाँको श्रीमतीले सेवाकाई गर्दै हुनुहुन्छ. But even after his passing, the place he has been buried. Place he has been buried. What do you call? Yeah. The people still go there to be healed. उहाँको चाहिँ अहिले लास राखेको ठाउँमा उहाँनिर एउटा उहाँको चर्चको अगाडिपट्टि नै उहाँको ठुलो जमिनको अगाडिपट्टि नै उहाँको लासलाई गाडेर त्यहाँनिर राखिएको छ अनि त्यहाँनिर मान्छेहरू त्यहाँ उहाँको लास राखेको ठाउँमा गएर प्रार्थना गरेर पनि धेरै मान्छेहरू अहिले निको भइरहेको हामी देख्छौं. And we can see, dear friends, हामीले हेर्न सक्छौं. यो मिडियाबाट तपाईले अहिले पनि हेर्न सक्नुहुन्छ. And there are still some people who think miracles are not real. अनि यो कुरा चाहिँ कति जना मान्छेले यो चमत्कार भन्ने कुरा हुँदै हुन्न, छँदै छैन भन्ने मान्छेहरुको लागि यो चाहिँ दरो एउटा साउथ अफ्रिकामा एकदमै दरो प्रमाण भएको छ कि चमत्कार छ. मरेर गएको उसको लास राखेको ठाउँमा पनि मान्छे चमत्कार भइरहेछन्, अरु कस्तो रोगहरु निको भइराछ भन्ने कुरा यहाँबाट पनि. If you still don't believe, then you can see in Facebook as well. तपाईले अझै पनि तपाईले विश्वास लागेन भने तपाईले Emmanuel TV हैन साउथ अफ्रिकाको TV Gauchan and you'll see TV Joshua Ministry भनेर तपाईले लिंकमा हेर्न सक्नुहुन्छ. तपाईले डाइरेक्ट देखिराख्नुहुन्छ, दिनै संगति त्यहाँनिर भइरहेको हुन्छ. And that is also a proof of miracle. That is the power of the true servant of God. अनि चमत्कार हुन्छ अनि साच्चो प्रभुको दासहरूले चाहिँ चमत्कार गर्न सक्छ र उनीहरुद्वारा चमत्कार हुन्छन् भन्ने कुरा धेरै प्रमाणहरु हामी दिन सक्छौं. Even when they are dead, even with just their bodies, their people are being healed. अनि उनीहरु चाहिँ मरिसक्यो, त्यहाँबाट संसारबाट उहाँ बिदा लिइसक्नु भयो, उहाँको लास मात्रै त्यहाँ गारेको ठाउँमा टेक्दाखेरि पनि मान्छे निको भइरहेछ. That is the faith that God wanted us to have. That is the power that टाइपको विश्वास हामीले गरोस् भन्ने प्रभु चाहन्छ. And that is the power that God can give us. त्यस्तै खालको विश्वासले नै हामीलाई ठुलो शक्ति, ठुलो पावर, ठुलो सुपरनेचुरल पावर दिनुहुन्छ भन्ने कुरा हामीले विश्वास गर्नुपर्छ. I hope you learned something from today's word of God. आशा गर्छु हजुरले यसबाट केही न केही त बुझ्नु भएको. I hope we'll meet another Friday. अर्को हप्ता फेरि भेट्ने आशा गर्छौं. I'm going to do a short prayer. म छोटो प्रार्थना गर्छु. Hallelujah. I'm सबैजना प्रार्थना गर्छु कि जुमा हालेलुया हालेलुया. धन परमेश्वर बाबा. आजको हाम्रो टपिक मिराकलको विषयमा थियो, चमत्कारको विषयमा परमेश्वर बाबा. सबै कुराको लागि हामी सबैको जीवनमा प्रभु हामीले मिराकल एक्सपिरियन्स गरेका छौं, तर अझै भरपूर रूपमा हामीले पनि गर्न सकौं अनि हाम्रो पनि फेथ अझै बढ्न सकौं. परमेश्वर बाबा सबै वचनहरु प्र्याक्टिकली रूपमा पनि ल्याउन सकौं प्रभु. हामी सिकेको वचनहरुबाट पनि जसरी हजुरले मिराकल गर्नु भएको थियो डिसाइपल्सहरुद्वारा, त्यसैले परमेश्वर बाबा सबैजनाको विषयहरुको लागि जसको पनि रिजल्टहरु रहेको छ, जसको पनि स्वास्थ्य ट्राभलिङ जसै पनि सर्दै हुनुहुन्छ सबैजनाको लागि हामी प्रार्थना गर्छु. जसलाई पनि अब जहाँ ट्राभलिङ गर्दै हुनुहुन्छ सबैजनाको काम व्यवसायको लागि पनि हामी प्रार्थना गर्छु. सबै बिन्ती माग्छु, सबै भ्युअर्सहरुको लागि, सबै इन्टरनेशनल प्रिन्टको सबै मेम्बर्सहरुको लागि पनि हामी प्रार्थना गर्छु. सबै बिन्ती माग्छु प्रेम दिदा ख्रीष्ट ख्रीष्टमा शक्तिशाली नाममा आमेन. आमेन. जय मसीह. हुन्छ. हुन्छ.